4 अक्टोबर 2023 देखि डीवी लटरी 2025 का लागि आवेदन खुला गरिएको छ र 7 नोभेम्बर 2023 सम्म खुला रहनेछ। हामीसँग डीवी अप्लाई गर्नको लागि लगभग 33 दिनको समय रहनेछ। यदि तपाईले पनि डीवी लटरी 2025 का लागि अप्लाई गर्न चाहनुहुन्छ भने देखि आजको यस भिडियोमा मैले डीवी लटरी 2025 का लागि सक्सेसफुल्ली अप्लाई गरेर देखाउने छु। यस भिडियोलाई हेरिसकेपछि तपाईले पनि सजिलैसँग डीवी लटरी 2025 का लागि अप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि भिडियो सुरु गरौँ। म यहाँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। तपाईले पनि आफ्नो फेभरेट ब्राउजर ओपन गरेर गुगल सर्चमा जानु होला। त्यहाँ डीवी लटरी 2025 टाइप गरेर सर्च गर्नु होला। त्यसपछि dbprogram.state.gov लेखेको यस लिंकलाई ओपन गर्नु होला। आफ्नो ब्राउजरको गुगल यहाँ केही इन्स्ट्रक्सनहरू दिएको छ। एन्ट्री इन्स्ट्रक्सन भनेको छ। यदि तपाईँले इन्स्ट्रक्सन पढ्न चाहनुहुन्छ भनेदेखि क्लिक गरेर पढ्न सक्नुहुन्छ। अब यहाँनिर फोटो इन्स्ट्रक्सन भनेको छ, फोटो इक्जाम्पल्समा टच गरिदिनुहोस्। त्यसपछि यहाँ केही फोटो इक्जाम्पलहरू दिएको छ, तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड गर्नुहोस्। होइन भनेदेखि युज आवर फोटो टुल भनेको छ, यहाँ फोटो क्रप गर्नको लागि यहाँ जानुपर्ने हुन्छ। तर मैले यस विषयमा दुईवटा भिडियो पहिले नै बनाएको छु, त्यसको लिङ्क मैले माथि आई कार्डमा र तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। पहिला त्यो भिडियो हेरेर फोटोलाई राम्रोसँग बनाउनु होला। फोटो बनाएर फोटो तयार गरिसकेपछि डीबीको फर्म भर्न स्टार्ट गर्नुहोला। यहाँनिर बिगिन इन्ट्रीमा टच गरिदिनुहोस्। यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ, माथि जस्तो सो गरेको छ त्यस्तै गरी तल टाइप गर्नुहोला। MCEMT क्यापिटल छ भने क्यापिटलमै र स्मल छ भने स्मलमै गर्नुहोला। MCEMT त्यसपछि सबमिट गरिदिनुहोस्। यहाँनिर लास्ट नेम भनेको छ, लास्ट नेम अब तपाईँको के हो, पाण्डे थापा गुरुङ जे हो टाइप गर्नुहोला। त्यसपछि यहाँनिर फर्स्ट नेम भनेको छ, फर्स्ट नेम टाइप गर्नुहोला। र यहाँनिर मिडल नेम भनेको छ, प्रसाद बहादुर कुमार कुमारी यस्तो केही छ भनेदेखि, मिडल नेम छ भनेदेखि राख्नुहोला। र यदि मिडल नेम छैन भनेदेखि यहाँ नो मिडल नेममा टच गरिदिनुहोला। यति गरिसकेपछि यहाँनिर जेन्डर सिलेक्ट गर्नुहोला, तपाईँको मेल फिमेल के हो, मैले मेल सिलेक्ट गरेँ। र यहाँ मैले जति पनि इन्फर्मेसनहरू फिलअप गरेको छु यो अहिले रियल होइन, यसलाई मैले पछि चेन्ज गरेर प्रोसेस गर्नेछु। यहाँनिर डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। यदि तपाईँको विक्रम सम्बतमा छ भनेदेखि त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। गुगलमा गएर नेपाली मिति कन्भर्टर टाइप गर्नुहोला। नेपाली मिति कन्भर्टर टाइप गरेर यो सबैभन्दा माथिको हाम्रो पात्रको लिङ्कलाई ओपन गरिदिनुहोस्। यहाँनिर तपाईँको जन्म मिति तपाईँको नागरिकतामा यदि नेपालीमा छ भनेदेखि यहाँनिर राख्नुहोला कति साल हो। यहाँनिर साल राखिदिनुहोस्, इक्जाम्पलको लागि 2060 साल वैशाख 10 गते मानौँ। अब यहाँ कन्भर्टमा टच गरिदिनु भयो भनेदेखि यहाँ तल एडीमा देखाउनेछ 23 अप्रेल 2003 भनेर भनेको छ। यस्तो तरिकाले तपाईँले यहाँनिर राख्नुहोला। मन्थको ठाउँमा 04, डेको ठाउँमा 23 र इयरको ठाउँमा चाहिँ नि 2003। यसरी डेट अफ बर्थ फिल गर्नुहोला। डेट अफ बर्थ फिल गरिसकेपछि सिटी वेयर युआर बोर्न भनेको छ, कहाँ जन्मिनु भएको थियो, खालि सिटीको नाम राख्नुहोला। इक्जाम्पलको लागि काठमाडौँ राखेँ मैले। यदि कहाँ जन्मिएको थाहा छैन भनेदेखि बर्थ सिटी अननोनमा यहाँ टच गरिदिन सक्नुहुन्छ। कन्ट्री वेयर युआर बोर्न, कुन देशमा जन्मिनु भएको, कुन कन्ट्रीमा त्यो टाइप गर्नुहोला। यहाँ सिलेक्ट गर्नुहोला यहाँबाट, यहाँनिर मैले नेपाल सिलेक्ट गरेँ। कन्ट्री अफ एलिजिबिलिटी फर द डीवी प्रोग्राम भनेको छ, यहाँनिर तपाईँले यस नै सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको कन्ट्री एलिजिबल छैन भनेदेखि तपाईँले एप्लाई गर्न सक्नुहुन्न, त्यसैले यहाँ यस गरिदिनुहोला। 7 नम्बरमा इन्ट्रान्ट फोटोग्राफ भनेको छ, मैले पहिले नै बताएको थिएँ तपाईँलाई फोटो पहिले तयार गरेर राख्नुपर्छ भनेर। फोटो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला, चुज न्यू फोटो गरेर तपाईँले अब फोटो कुन ठाउँमा सेभ गर्नुभएको छ त्यो लोकेसन दिनुहोला। मैले यहाँनिर न्यू फोल्डरमा सेभ गरेको छु, मैले यसलाई यहाँबाट ओपन गरेँ। यति गरिसकेपछि फोटो सेलेक्ट भएको छ। त्यसपछि यहाँनिर मेलिङ एड्रेस भनेको छ, इन केयर अफ भनेको छ, यो अप्सनल रहेको छ, यसलाई छोडिदिन पनि सक्नुहुन्छ। यहाँनिर एड्रेस लाइन 1 भनेको छ, आफ्नो नागरिकतामा जे छ आफ्नो नागरिकताको हिसाबले राख्नुहोला। यहाँ यदि तपाईँको दुईवटा एड्रेस छ, पर्मानेन्ट र टेम्परेरी एड्रेस छ भनेदेखि यहाँनिर पर्मानेन्ट एड्रेस राख्नुहोला र यसमा टेम्परेरी एड्रेस राख्नुहोला। होइन भनेदेखि तपाईँको पर्मानेन्ट एड्रेस राख्नुहोला। यहाँनिर मैले इक्जाम्पलको लागि सिद्धार्थ नगर 12 रूपन्देही लेखेछु। सिटी टाउन भनेको छ, मैले भैरवा लेखिदिन्छु। डिस्ट्रिक्ट
कंट्री प्रोविंस स्टेट भनेको छ मैले यहाँ डिस्ट्रिक्ट राखिदिन्छु त्यसपछि गएर पोस्टल कोड भनेको छ पोस्टल कोड अथवा जिप कोड यदि तपाईलाई आफ्नो पोस्टल कोड वा जिप कोड थाहा छैन भने देखि त्यो पनि तपाईले गुगल मा गएर सर्च गर्न सक्नुहुन्छ आफ्नो सिटी को नाम टाइप गरेर फर एग्जांपल बुटवल पोस्टल कोड भनेर सर्च गर्नु भयो भने देखि यहाँ सिधै देखाइदिन्छ भैरवा पोस्टल कोड भनेर गरे भने देखि यस्तै शो गर्छ तपाईले यसैलाई कपी गरेर यहाँ नेर त्यही पेस्ट गर्दिन सक्नुहुन्छ यदि तपाईलाई पोस्टल कोड थाहा भएन पत्ता लगाउन सक्नु भएन भने देखि नो पोस्टल कोड मा टच गर्दिनु होला त्यसपछि कंट्री भनेको छ कंट्री नेपाल नै हो नेपाल सेलेक्ट गरे मैले कंट्री वेयर यू लिव टुडे भनेको छ अब अहिले कहाँ हुनुहुन्छ तपाई यदि नेपालमा हुनुहुन्छ भने नेपाल सेलेक्ट गर्नुस् या अन्त कतै हुनुहुन्छ भने देखि आफ्नो जहाँ हुनुहुन्छ त्यो सेलेक्ट गर्नु होला फोन नम्बर भनेको छ फोन नम्बर राखिदिनु होला प्लस 977 गरेर त्यसपछि कति नम्बर हो तपाईको आफ्नो नम्बर राख्न सक्नुहुन्छ 10 वटा नम्बर त्यसरी राखिदिनु होला मैले चाहिँ फोन नम्बर राखेन अप्सनल भनेको छ त्यसैले नराख्न पनि सक्नुहुन्छ तर राखेको राम्रो त्यसपछि इमेल एड्रेस भनेको छ यहाँ नेर इमेल आईडी राखिदिनु होला त्यसपछि तल यहाँ बी मा पनि सेम इमेल आईडी राखिदिनु होला कपी पेस्ट गर्न मिल्दैन कपी पेस्ट गर्न मिल्दैन टाइपै गर्न पर्छ त्यसैले तल पनि टाइप गर्नु होला तल पनि सेम इमेल आईडी राखेपछि अब 12 नम्बर मा आउनु होला व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेशन यू हैव अचीव्ड एज अफ टुडे भनेको छ तपाईको एजुकेशन के हो आफ्नो एजुकेशन सिलेक्ट गर्नु होला अब मिनिमम पनि 12 क्लास पास हुनु पर्ने हुन्छ अब तपाईको एजुकेशन कति छ सिलेक्ट गर्नु होला त्यसपछि 13 नम्बर मा आउनुस 13 नम्बर मा चाहिँ नि व्हाट इज योर करेन्ट मैरिटल स्टेटस भनेको छ मैरिड अनमैरिड के हो यहाँ नेर सिलेक्ट गर्नु होला यदि तपाई मैरिड हुनुहुन्छ भने देखि मैरिड मा क्लिक गर्दिनु होला मैरिड अनमैरिड के हो त्यो सिलेक्ट गर्नु होला मैले चाहिँ अनमैरिड सिलेक्ट गरेको छु नम्बर अफ चिल्ड्रन भनेको छ अब यहाँ मैरिड नै नभएपछि चिल्ड्रन पनि हुने कुरा भएन कन्टीन्यू मा टच गर्दिनु होला हामी अर्को पेज मा आइ सकेका छौ पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेको छ यहाँ नेर आफ्नो डिटेल्सहरु मजाले चेक गर्नु होला यदि सबै ठीकठाक छ भने देखि सबमिट मा टच गर्दिनु होला र यदि कुनै के मिस्टेक छ र त्यसलाई सच्याउन चाहनुहुन्छ भने देखि यहाँबाट गो ब्याक टु पार्ट 1 मा टच गर्दिनु होला यदि सच्याउन चाहनुहुन्छ भने गो ब्याक टु पार्ट 1 र यदि सब ठीकठाक छ भने देखि सबमिट मा टच गर्दिनु होला यहाँ नेर डीबी 2025 सबमिशन कन्फर्मेसन एन्ट्री रिसिभ्ड भनेको छ यहाँ नेर सक्सेस भनेको छ यस्तै तरिकाले तपाईले पनि डीबी लटरी 2025 का लागि अप्लाई गर्न सक्नुहुन्छ र अब तपाईले यसलाई चाहिँ नि यहाँ नेर यो कन्फर्मेसन नम्बर एकदमै इम्पोर्टेन्ट हुन्छ यो सबै डिटेल तपाईले यसको स्क्रिनशट लिएर राख्नु होला यदि तपाईले कम्प्युटरमा पीसी मा युज गर्दै हुनुहुन्छ भने देखि विन्डोज प्लस प्रिन्ट स्क्रिन भन्ने की हुन्छ त्यो दुईटा विन्डोज र प्रिन्ट स्क्रिन की प्रेस गर्नु भयो भने देखि स्क्रिनशट लिन्छ वा फेरि यसलाई यहाँबाट प्रिन्ट मा टच गरेर डेस्टिनेसन को ठाउँमा चाहिँ नि सेभ एज PDF यो सिलेक्ट गर्नु होला त्यसपछि यहाँ नेर सेभ मा टच गर्दिनुस् तपाईले लोकेशन सिलेक्ट गर्नुस् कहाँ सेभ गर्न चाहनुहुन्छ मैले यहाँ चाहिँ डेस्कटपमा न्यू फोल्डर मा सिलेक्ट गरेर फाइल नेम के नाम राख्न चाहनुहुन्छ आफूले सम्झिने किसिमको कुनै नाम राख्नु होला मैले चाहिँ DB 2025 एप्लिकेशन लेखे यो लेखेर यहाँ सेभ गरे मैले मेरो न्यू फोल्डर मा सेभ भइसकेको छ PDF DB 2025 एप्लिकेशन भन्ने यसरी सेभ भएको छ यसरी तपाईले कुनै पनि बेला हेर्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईले पनि डीबी 2025 को लागि सक्सेसफुली अप्लाई गर्न सक्नुहुन्छ मैले तपाईलाई डीबी लटरी 2025 का लागि सक्सेसफुली अप्लाई गरेर देखाएको छु आई होप कि सबै कुरा राम्रोसँग बुझ्नु भयो होला यदि कुनै कुरा बुझ्नु भएको छैन भने देखि तल कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला भिडियोलाई साथीहरुसँग सोशल मिडियामा शेयर गर्दिनु होला अर्को भिडियोमा छिटै नै भेट्ने छु अहिलेलाई भने बिदा दिनुस् जय नेपाल